मैले मेरी प्रेमिका गुमाए। आकाश अँध्यारो भई घामलाई छेकेपछि मेरो मुटु पनि बेसरी काम्यो। आकाशमा उड्दा देखेका सपना धरतीमा बजारिँदा चकनाचुर भए। कसैले आमा गुमाए, कसैले बुबा गुमाए, कसैले दाजुभाइ गुमाए। मैले मेरी प्रेमिका गुमाए। मैले मेरी प्रेमिका गुमाए। प्रेमिकासँगै बरु जलेर खरानी हुन पाएको भए पनि मन यति रुने थिएन जति एक्लै हुँदा रोएको छ। मेरो जस्तै अरूका पनि प्रेमी प्रेमिका थिए होलान्, उनीहरू पनि जले आगोको बुङ्ग्रोमा परे जस्तै। हाय जिन्दगी, एक शब्द चिच्याउन नपाई मरे, एक चम्चा पानी पिउन नपाई मरे। धेरै साथी अनि साथ कमाए, आज कमाएका साथ रित्तो लाग्दैछ। मैले मेरी प्रेमिका गुमाए। पोखरामा भेटेर धेरै भन्नु थियो, धेरै कुरा भन्नु थियो। अङ्गालोमा बेर्नु थियो, धेरै बेर बेर्नु थियो। सँगै बसेर चिया कफी खाँदै प्रकृतिको वर्णन गर्नु थियो। सायद हाम्रो पुकार दैवले सुनिदिएनन्। यदि सुनिदिएको भए सेतीको खोजमा तिमी चढेको विमान खस्ने थिएन। तिमीलाई पाउनुभन्दा अघि गुमाउनु पर्थेन। हाम्रो सपना त्यसरी जल्थेनन्। हेर्न आएका जति संवेदनाले पग्लिए, मैले हेर्नै सकिन। त्यत्तिकै बेहोसिए। कति रोए, कति कराए। लासबाट उठेर मलाई अङ्गालोमा बेरै हुन्थे झैं लाग्थ्यो। त्यो लासमा सास भरिएन। त्यो लासले मलाई हेरेन। म चिच्याइरहे, कराइरहे, भनिरहे, मैले मेरी प्रेमिका गुमाए। मैले मेरी प्रेमिका गुमाए।